नमस्कार साथीहरु, तपाईहरु सबै जनालाई UvAdvice च्यानलमा स्वागत छ। के तपाईले पनि क्यामेरा भएको मोबाइल फोन प्रयोग गर्नुहुन्छ? यदि तपाईको मोबाइलमा पनि अगाडी पट्टी र पछाडी पट्टी क्यामेरा छ भने आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरु, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईको मोबाइल क्यामेरामा लुकेको एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। हर एक एन्ड्रोइड मोबाइल प्रयोगकर्ताले मोबाइलको क्यामेरामा लुकेको यो गोप्य ट्रिकको बारेमा अवश्य नै जान्नै पर्ने हुन्छ। भन्नाले अब चाहिँ तपाईले आफ्नो मोबाइल क्यामेराद्वारा अरू व्यक्तिको पोल खोल्न सक्नुहुन्छ। तपाईहरुलाई त थाहा नै छ होला, अहिलेको यो वर्तमान समयमा हाम्रो देश नेपालमा धेरै जसो सरकारी कार्यालय जस्तै भन्सार, यातायात, मालपोत लगायत अरू थुप्रै सरकारी कार्यालयमा दुई नम्बरी काम भइरहेको छ। भन्नाले यी सरकारी कार्यालयमा घुस लिने काम एकदमै तीव्र गतिले बढिरहेको छ। त्यसै कारणले गर्दा यस्ता भ्रष्टाचार अथवा नराम्रो काम गर्ने व्यक्तिहरूलाई हामी सबैले मिलेर सजाय दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले आफ्नो मोबाइलमा यो गोप्य ट्रिकको प्रयोग गरेर कसैले थाहा नपाउने गरी आफ्नो मोबाइलको क्यामेराद्वारा ती भ्रष्टाचार गर्ने व्यक्तिको भिडियो रेकर्ड गरेर युट्युब, फेसबुकमा अपलोड गरेर ती व्यक्तिको पोल खोल्न सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। यदि तपाईले पनि कसैले थाहा नपाउने गरी आफ्नो मोबाइलको क्यामेराद्वारा भिडियो रेकर्ड गरेर अरू व्यक्तिको पोल खोल्न चाहनुहुन्छ भने त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा रातो सब्स्क्राइब बटन रहेको छ। यो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि तपाईले यता तलपट्टि स्क्रोल गर्नु होला र त्यसपछि यहाँनिर एउटा बक्स देख्न सक्नुहुन्छ। यो बक्समा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईहरुले यहाँनिर लेख्नु पर्ने हुन्छ BEST स्पेस TRICK र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरु, कसैले थाहा नपाउने गरी लुकेर आफ्नो मोबाइल फोनको क्यामेराद्वारा अरू व्यक्तिको भिडियो रेकर्ड गरेर ती व्यक्तिको पोल खोल्नको लागि तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गर्नुहोस् र यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ क्विक भिडियो रेकर्डर। यो एप्लिकेसनलाई चाहिँ तपाईहरु सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नु होला र त्यसपछि अब यो एप्लिकेसनलाई ओपन गर्नुहोस् र यहाँनिर तलपट्टि एक्सेप्टमा एकचोटि टच गर्नुहोस् र यहाँनिर तलपट्टि रहेको यो रेकर्डको आइकनमा एकचोटि टच गर्नुहोस् र यहाँनिर रहेको यो बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर एकचोटि ब्याक गर्नु होला र अब चाहिँ यहाँनिर यो एलाउको बटनमा तीनचोटि टच गर्नुहोस्, एक दुई तिन, र यहाँनिर माथिपट्टि रहेको यो तिनका धर्कामा एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर यो सेटिङमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, अब चाहिँ तपाईँहरूले यहाँनिर थुप्रै प्रकारको अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँनिर आफ्नो इच्छा हिसाबले यी सबै अप्सनलाई प्रयोग गर्नु होला र यति गरिसकेपछि अब चाहिँ यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र साथीहरू, यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईँको मोबाइल फोनमा एक्टिभेट भइसक्यो। अब चाहिँ तपाईँले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा क्लोज अथवा मिनिमाइज गर्न सक्नुहुन्छ। र साथीहरू, यदि तपाईँलाई अब यहाँनिर कुनै पनि व्यक्तिको लुकेर भिडियो बनाउन छ भने त्यो अवस्थामा चाहिँ तपाईँले आफ्नो मोबाइल फोनमा यहाँनिर देख्न सक्नुहुन्छ भिडियो रेकर्डर भन्ने एउटा आइकन देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ यहाँनिर यो भिडियो रेकर्डर भन्ने आइकनमा एकचोटि टच गर्नुहोस् र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईँको मोबाइल फोनको क्यामेराद्वारा यहाँनिर त्यो व्यक्तिको भिडियो रेकर्ड हुन स्टार्ट भइसकेको छ र अब चाहिँ तपाईँले आफ्नो मोबाइल फोनको स्क्रिनलाई अफ पनि गर्न सक्नुहुन्छ अथवा लक पनि गर्न सक्नुहुन्छ र तपाईँको मोबाइल फोन स्क्रिन लक भए तापनि तपाईँको मोबाइल फोनको क्यामेराद्वारा तपाईँले जुन व्यक्तिको भिडियो रेकर्ड गर्न खोज्नु भएको छ त्यो व्यक्तिको भिडियो चाहिँ यहाँनिर रेकर्ड भइरहेको छ। र साथीहरू, यदि तपाईँले यहाँनिर त्यो भिडियो रेकर्डलाई स्टप गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँले यहाँनिर फेरि देख्न सक्नुहुन्छ भिडियो रेकर्डर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नु होला। र अब चाहिँ तपाईँले भर्खरै रेकर्ड गरेको भिडियोलाई हेर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँले आफ्नो मोबाइल फोनको ग्यालेरीलाई ओपन गर्नु होला र त्यसपछि अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ एउटा फोल्डर बनेको छ।
भिडियो भनेर यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ भर्खरै तपाईँले आफ्नो मोबाइल फोनको क्यामेराद्वारा लुकेर बनाएको त्यो व्यक्तिको भिडियो चाहिँ यहाँनिर रेकर्ड भइसकेको छ। साथीहरू यसरी चाहिँ तपाईँले एकदमै सजिलैसँग आफ्नो मोबाइल फोनको स्क्रिनलाई लक गरेर अरू व्यक्तिको भिडियो रेकर्ड गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईँहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।